छेउको साथीलाई भन्नु स्वागत छ प्रभुको घरमा। सबलाई भन्नु एकले अर्कालाई ह्याप्पी न्यू इयर 2024 भनेर। नयाँ वर्षको शुभकामना तपाईँ सबलाई मेरो तर्फबाट। मैले सुनिनँ तपाईँले। हालेलुया, एक ठुलो तालीका साथ 2024 स्वागत गर्नेछौँ। आफ्नो पर्सनल लाइफमा स्वागत गर्नेछौँ, परिवारमा स्वागत गर्नेछौँ, चर्चमा स्वागत गर्नेछौँ, आफ्नो सेवकाईमा स्वागत गर्नेछौँ। आमेन, हालेलुया। प्रोफेसी गर्नेछु एकले अर्काको लागि, तपाईँ सेम रहनुहुने छैन, तपाईँको सेवा सेम रहने छैन। तपाईँको फ्यामिली सेम रहने छैन, तपाईँ सेम रहनुहुने छैन भन्नु। हालेलुया। आफ्नो हात चाल्दै भन्नु 2023 लागि मेरो मनमा परमेश्वरप्रति, न चर्चप्रति, न मेन्टोरप्रति कुनै पनि कम्प्लेन छैन भन्नु, कुनै गुनासो छैन। त्यसको लागि धन्यवाद प्रभु, हजुरलाई महिमा होस्। सबले भनेछ आमेन। जे गर्नुभयो त्यही पाउनुभयो, जे रोप्नुभयो त्यही पाउनुभयो, जति रोप्नुभयो त्यति नै पाउनुभयो। 2024 धेरैभन्दा धेरै रोप्ने वर्ष होस् तपाईँको। आज आमेन ज्यादा भन्नुपर्छ, रिसिभिङ पनि ज्यादा हुनुपर्छ, आमेन पनि ज्यादा हुनुपर्छ। आज जे चिजलाई रिसिभ गर्नुहुन्छ, जे चिजलाई तपाईँले आमेन भन्नुहुन्छ, आज ती चिजहरू तपाईँको लाइफमा बन्नेछन् सालभरिको लागि। हालेलुया। आज प्रोफेटिक स्याटरडे हो 2024 लागि। आमेन। तपाईँको आज यहाँ हुनु तपाईँको इच्छा होइन, तपाईँको आज यहाँ हुनु परमेश्वरको प्लान हो। आमेन। आज तपाईँलाई अभिषेक गरेर परमेश्वर आज तपाईँलाई आशिष दिएर 2024 तपाईँलाई लाँदै हुनुहुन्छ। सबले भन्नेछ हालेलुया। आमेन। 2024 ज्यादा परमेश्वरको वचन सुन्ने वाचा गर्नेछौँ, वचनलाई सुन्ने मात्रै न फलो गर्ने वाचा गर्नेछौँ, अप्लाई गर्ने वाचा गर्नेछौँ। आज सुन्यो, आज बेलुकैदेखि अप्लाई गर्नेछौँ। हालेलुया। 2024 पुरा परमेश्वरको वर्ड हृदयमा राख्ने साल बनाउनेछौँ। हालेलुया। परमेश्वर तपाईँले मसाला ढुङ्गाको पार्टीमा लेखिदिनु भयो, तर मलाई चाहिँ मेरो हृदयको पार्टीमा लेखिदिनुहोस्, मलाई चाहिँ तपाईँले मेरो हृदयको पार्टीमा लेखिदिनुहोस्, मलाई ढुङ्गाको पार्टी होइन, ढुङ्गाको स्ल्याटमा होइन प्रभु, मलाई मेरो हृदयको पार्टीमा लेखिदिनुहोस् ताकि म भित्र रहोस्। हालेलुया। यो नफुटोस् अथवा यो नमेटियोस्, यो मेरो हृदयको पार्टीमा लेखिदिनुहोस् तपाईँकै हातले। आमिन। तपाईँकै हातले लेखिदिनुहोस् प्रभु, यो सालभरि यति ज्यादा वचन मेरो हृदयले सङ्कलन गर्न सकोस्, ताकि धेरै आउने सालहरूको लागि होस्। सबले भनेछ हालेलुया। तारिफ गर्नेछौँ परमेश्वरलाई जोरसँग, 2024 हाम्रो जीवनमा दिनुभएकोमा। तपाईँहरू सबलाई फेरि पनि म बधाई भन्न चाहन्छु। 2023 क्रस गरेर तपाईँ 2024 प्रवेश गर्नुभएको छ, विशेष गरेर स्पिरिचुअल सन्स एन्ड डटर्स पनि धेरै आउनुभएको छ। आज तपाईँहरू सबलाई प्रभुको घरमा स्वागत छ, र तपाईँहरूलाई यस वर्षको धेरै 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 शुभकामना छ, तपाईँ तपाईँको परिवार तपाईँको चर्चलाई। आमेन। लिनुहोस्, ग्रहण गर्नुहोस्। हालेलुया। सबले भनेछ हालेलुया। आफ्नो हात चाल्दै थ्याङ्क यू जिजस भन्दै
वचनको लागि प्रार्थना गर्नेछ। वचनको लागि प्रार्थना गर्नेछौँ। मैले सुनिन चाहन्छु तपाईँको प्रार्थना ठुलो स्वरमा। टुटा सामन रुअर बदन, टुटा सामन रुअर बदन, प्रस्तिसको करनेको लाया सबले भन्नु हात उचाल्दै हालेलुया होसना, हालेलुया होसना। भी नहीं मुझ में कोई खूबी, नहीं मुझ में कोई तेरे फजल से आया हूँ। टूटा सामन रुअर बदन, सबले टूटा सामन रुअर बदन, प्रस्तिस को करने को लाया हूँ। हालेलुया होसना, चल्दै थ्याङ्क यू जिजस। होली गोस्ट धन्यवाद तपाईँलाई, पवित्र आत्मा तपाईँलाई धन्यवाद। आज जो सुन्न जाँदैछु मेरो जीवनको लागि एक छुटकारा, उद्धार, आशिष, अनुग्रह, सफलता, तपाईँको स्वर्गीय फेभर आजको वचनद्वारा मेरो जीवनको लागि, मेरो परिवारको लागि, मेरो चर्चको लागि, मेरो सेवाको लागि, मेरा बालबच्चाहरूको लागि दिनुहोस्। थ्याङ्क यू जिजस। तपाईँको वर्डले म सेम नरहौँ, मेरो सेवा सेम नरहोस्, मेरो परिवार सेम नरहोस्, म सेम नरहौँ, मेरो सेवा सेम नरहोस्। धन्यवाद यीशु, माग्दछौँ यीशु नासरीको जीवित सामर्थ्य नाममा। सबले भन्नेछौँ आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया, हालेलुया भनेछ सातचोटि। हालेलुया, ठुलो ठुलो स्वरमा भनेछ हालेलुया। सबले भनेछ आमेन। प्रस्थानको पुस्तक खोल्नेछौँ, बाह्र, प्रस्थान बाह्र, 40 र 41। इजरायलीहरू मिश्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। सबले भनेछ आमेन। फेरि दोबारा पढ्नेछौँ। इजरायलीहरू मिश्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। सबले भन्नेछौँ आमेन। कसका दलहरू? परमप्रभुका। आमेन। कहाँबाट निस्के रे? मिश्रबाट। मिश्र कहाँ थियो? मिश्र के को निम्ति थियो? इजरायलीहरू के को निम्ति मिश्रमा थिए? वचनले हामीलाई भन्दछ मिश्रमा इजरायलीहरू दासत्वको लागि थिए, एक गुलामीको रूपमा थिए, एक गुलामको रूपमा थिए, एक दास, एक दासीको रूपमा थिए। त्यहाँको राजा ले इजरायलीहरूलाई आफ्नो कामको लागि, आफ्नो सेवाको लागि उनका श्रीमती, उनका छोरीहरूलाई समेत, उनका बालबच्चाहरूलाई समेत एक दासको रूपमा, एक चाकरको रूपमा चाहिँ राखेको थियो।
कति सालदेखि 430 साल 430 साल भएको थियो थोरै साल हैन 430 साल हालेलुया कति साल 430 साल 4 महिनाको कुरा हैन 4 सालको कुरा हैन कसैको सेवा गर्नु कसैको चाकरी गरेर बस्नु कुटाई खानु पिटाई खानु अन्याय सहनु अत्याचार सहनु सजिलो थिएन यो 2 साल 3 साल 4 सालको कुरा हैन यो इवन 40 सालको कुरा पनि हैन यो 430 सालको कुरा हो हालेलुया वचनले भन्दछ इजरायलहरुको जीवन पुरै टेस्टलेस भएको थियो उनीहरू खल्लो भइसकेको थियो उनीहरूमा कुनै स्वाद थिएन एक कडा दासत्वको कारणले गर्दाखेरि उनीहरूको कुनै प्रकारको उनीहरूमा आनन्द थिएन कुनै प्रकारका रिल्याक्स थिएन उनीहरूले आफ्ना सबै खुसीहरू उनीहरूले सबै आफ्ना आनन्दहरू गुमाएका थिए केवल अन्य अत्याचार कुटाई पिटाई हप्की गाली डाँट बस यही कुरा थियो उनीहरू प्रार्थना गर्दै थिए आफ्नो छुटकारा होस् भनेर धेरै सालदेखि उनीहरू प्रार्थना गर्दै थिए परमेश्वरलाई पुकार्दै थिए ताकि हाम्रो छुटकारा होस् भनेर परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुभयो परमेश्वरले उनीहरूको पुकारा सुन्नुभयो परमेश्वरले मूसाला तयार गर्नुभयो मूसाला परमेश्वरले मिस्रमा पठाउनु भयो मूसाद्वारा परमेश्वरले इजरायलीहरूलाई छुटाउनु भयो सबले भन्ने छ हालेलुया मूसाद्वारा परमेश्वरले इजरायलीहरूलाई 430 सालको दासत्वबाट निकाल्नु भयो एउटा टाइम आयो एउटा समय आयो परमेश्वरले आफ्ना मानिसहरूको कन्द्रन आफ्ना मानिसहरूको पुकारा सुन्नुभयो सबले भन्ने छ हालेलुया डन्ट वरी तपाईँको टाइम पनि आइसकेको छ अब परमेश्वरले तपाईँको पुकारा सुन्ने म देख्दैछु तपाईँको डेस्टिनी बहुत नजिक छ म देख्दैछु तपाईँको गवाई बहुत नजिक छ 2024 बित्ने छैन 2024 भित्र तपाईँको सारा प्रेयर सारा आन्सर तपाईँले पाउनुहुनेछ यीशु नासरीको जीवित नाउँमा बडे बडे गवाईले तपाईँलाई परमेश्वर ब्लेस गर्नेवाला हुनुहुन्छ 2024 तपाईँका सरकारी केसहरू हल हुनेवाला छन् यीशु मसीहको नाउँमा क्यान्सर हिल हुनेवाला छ तपाईँको डाइभोर्स क्यान्सल हुनेवाला छ यीशुको नाउँमा आमेन तपाईँका परिवारका सदस्यहरू कुलतबाट छुट्ने दिन म देख्दैछु बहुत छिटो आमेन 2024 क्रस गर्ने छैन यस 2024 भित्र हर एन्सरहरू तपाईँले पाउनुहुनेछ यीशु नासरीको जीवित नाउँमा तपाईँको अधुरा कामहरू हुनेछन् तपाईँको अधुरा सेवाहरू फेरि पूर्ण हुनेछन् मरेका सेवाहरू जीवित भएर आउनेछन् मरेका दर्शनहरू फेरि अलाइभ भएर जीवित भएर आउनेछन् यीशु नासरीको नाउँमा हालेलुया 2024 परमेश्वर मलाई आत्मामा भन्दै हुनुहुन्छ केवल रेसको वर्ष मात्र होइन 2024 तिमीहरूको लागि रिस्टोरेसनको इयर पनि हुनेछ अर्थात् तिम्रो पुनर्जीवित हुनुको वर्ष हुनेछ हालेलुया तिम्रो सेवा पुनर्जीवित हुनेछ आमेन विश्वास पुनर्जीवित हुनेछ रिसीभ सबले भनेछ हालेलुया आमेन आमेन तपाईको जोस फेरि पुनर्जीवित हुनेछ प्रभुको निम्ति आमेन सबले भनेछ हालेलुया हालेलुया तपाईँ छक्क पार्नेवाला हुनुहुन्छ तपाईँको छिमेकीहरूलाई आमेन छक्क पार्नेवाला हुनुहुन्छ तपाईँका छिमेकी पास्टर बाउहरूलाई आमेन विश्वासीहरूलाई आफन्तलाई आमेन जे चीज जे जुन काम तपाईँले 2023 गर्न सक्नु भएन अब 2024 सुरु हुँदै गरेको म देख्दैछु यस हालेलुया आमेन यदि तपाईँ मसँग आजको वर्ड माथि बिलिभ गर्नुहुन्छ भने सबले भन्नेछ हालेलुया तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग जोरसँग हालेलुया एक टाइम आयो परमेश्वरले इजरायलीहरूको प्रार्थना इजरायलीहरूको पुकारा सुन्नुभयो र परमेश्वरले मूसालाई मिस्रमा पठाउनु भयो सबले भन्नेछ हालेलुया के को निम्ति इजरायलीहरूको छुटकाराको लागि वचनले भन्छ 430
वर्ष पुगेकै दिनमा परमेश्वरले एक दिन लेट नगरिकन परमेश्वरले निकाल्नु भयो। सबले भनेछ हालेलुया। एक दिन पनि लेट भएन। वचनले फेरि दोबारा पढ्नेछौं। हेर्नुहोस् क्या त्यहाँले 430 वर्ष बितेकै दिन परम प्रभुका सम्पूर्ण दलहरू सम्पूर्ण एउटा भेडा पाठाहरू पनि छोडिएनन् मिस्रमा। मसाले के भन्दै थियो, राजा तपाईँले हाम्रो श्रीमतीको कुरा गर्नुहुन्छ, हाम्रो बालबच्चाको कुरा गर्नुहुन्छ, हामीले पालिरहेको हामीले प्राप्त गरेको भेडाको सानो एउटा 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 थोमा एउटा पाठो पनि मिस्रमा छोड्दैनौँ, हामी सब लिएर जान्छौँ। सबले भन्नेछ हालेलुया। शैतानलाई हो रित्ताउने दिन आउँदैछ, तपाईँले रित्ताउँदै हुनुहुन्छ शैतानलाई। वचनले यो पनि भन्दैछ, वचनले यो पनि भन्छ, इजरायलहरू जुन दिन मिस्रबाट निस्के, मिस्रीहरूको सारा सम्पत्ति सुन चाँदी सब कुरा लिएर निस्के भनेको छ। आमेन, हालेलुया। खाली गएका थिए, भरिएर आए। फेरि कहिलेकाहीँ मिस्र पनि जरुरी छ। आमेन, कहिलेकाहीँ मिस्र पनि जरुरी छ। यदि मिस्रमा तिनीहरू नहुन्थे भने परमेश्वरका 10 भयङ्कर भयङ्कर काम देख्ने थिएनन्। हालेलुया, हो कि भन्नु? 10 विपत्ति मिस्रीहरूको लागि 10 विपत्ति थियो भने इजरायलीहरूको लागि त्यो के थियो? परमेश्वरका 10 आश्चर्य कर्महरू थियो। सबले भन्नेछ हालेलुया। तपाईँको दुश्मनहरूको लागि, तपाईँको शत्रुहरूको लागि विपत्ति बन्नेछ, तर तपाईँको लागि त्यो गवाई बन्नेछ। हालेलुया, तपाईँको लागि थियो, तपाईँको लागि थियो आश्चर्य कर्म बन्नेछ। सबले भन्नेछ आमेन, आमेन। हालेलुया, तपाईँको दुश्मन, तपाईँको शत्रु, तपाईँको विरोधीहरूको लागि के बन्नेछ अरे? त्यो विपत्ति बन्नेछ, तर तपाईँको लागि त्यो के बन्नेछ? आश्चर्य कर्म बन्नेछ। हालेलुया, आमेन। सबले भन्नेछ आमेन, आमेन। अर्को कुरा, यदि मिश्रमा उनीहरू नहुन्थे भने, यदि मिश्रमा उनीहरू नगएका भए मोसा पनि जन्मिने थिएन। हालेलुया, सबले भन्नेछ हालेलुया। यदि मिश्रमा उनीहरू हुन्थेन भने परमेश्वरको हात, परमेश्वरको बाहुलीका कार्यहरू उनीहरूले देख्ने थिएनन्। न मिश्रम भएको राजाले देख्थ्यो परमेश्वरको कामलाई, परमेश्वरको सामर्थलाई। कहिलेकाहीँ तपाईँ मुसिबतमा हुनु, कहिलेकाहीँ तपाईँ प्रब्लममा हुनु, कहिलेकाहीँ तपाईँ सतावटमा हुनु, कहिलेकाहीँ तपाईँ प्रब्लममा हुनु, बेस्ट बन्छ। हालेलुया, सबले भनेछ हालेलुया। दुष्ट आत्मालाई थ्याङ्क्स गर्नुहोस् कहिलेकाहीँ। ए दुष्ट आत्मा, त नआउन्थिस् भने म थोरै चर्चमा हुन्थेँ आज। दुष्ट आत्मा तँलाई धन्यवाद, म तँसँग चिडिन्न, तँसँग रिसाउन्न। दुष्ट आत्मा तैँले मलाई टाइममा पक्रिस्, कमसेकम चर्च जान पाएँ, म प्रभुलाई भेट्न पाएँ, प्रभुलाई चिन्न पाएँ, प्रभुलाई ग्रहण गर्न पाएँ, प्रभुको आश्रय काम गर्न पाएँ, त्यसै बीचबाट बोलावट पाएर प्रभुको ठुलो काम गर्न पाएँ। सबले भन्नेछ हालेलुया। सायद यदि मलाई परमेश्वरले नचुन्नु भएको भए, यदि सायद म बिमारी नभएको भए, यदि सायद मेरो ठुलो छोरा बिमारी नभएको भए, आज हामी चर्चमा हुन्थेनौँ। सायद म सिङ्गापुर हुन्थ्यो होला, हङकङ हुन्थ्यो होला, किनकि मसँग आइडी थियो हङकङको। हालेलुया, मजाले हङकङमा सेट भएर बस्थ्यो होला, सिङ्गापुरमा सेटलमेन्टको साथ बस्थ्यो होला। बिमारी, धन्यवाद तँलाई, आइस, कमसेकम मलाई चर्चमा जाने मौका भयो। सबले भनेछ हालेलुया। चुनौती आइस, धेरै धन्यवाद। प्रब्लम आइस, धेरै धन्यवाद तँलाई। शैतान त आफैलाई भन्छस् ज्ञानी, तर त मूर्ख छस्, त मूर्ख छस्। तैँले ल्याएको विपत्तिबाट, तैँले ल्याएको प्रब्लमबाट पनि प्रभुको महिमा हुन सक्छ, प्रभुले आफ्नो महिमा त्यस बीचबाट पनि निकाल्न सक्नुहुन्छ। सबले भन्नेछ हालेलुया, आमेन। त्यसकारण कहिलेकाहीँ प्रिय परमेश्वर तपाईँलाई मिस्र पठाउनुहुन्छ, आमेन। यदि मिस्रमा नगएको भए उनीहरूको जनसङ्ख्या पनि बढ्ने थिएन। हामीबाट मिश्रलाई श्राप गर्छौँ, हामी मिश्रलाई गलत प्रकारले डिफाइन गर्छौँ, ठिक छ,
गर्नु राम्रो कुरा हो, तर मिश्रमा राम्रो कुरा पनि छ, मिश्रको लागि राम्रो पक्ष, मिश्रमा इजरायलीहरूको लागि राम्रो पक्ष पनि छ। आमेन। जब त्यहाँ हामी देख्छौँ यीशु मसीहलाई जब जन्मेको समयमा सतावट भयो नि, जब हेरोद राजाले 2 सालभन्दा मुनिका सब बालकलाई मार्नु भन्यो, यीशु मसीह भर्खर जन्मिनु भएको थियो, स्वर्गदूत आएर योसेफलाई के भने, मरियमलाई सानो बालकलाई लिएर तिमी कहाँ जाऊ, मिश्र जाऊ। जबसम्म यो हेरोद राजा मर्दैन, जबसम्म यो बालकलाई मार्ने आदेश दिने राजा मर्दैन, तबसम्म तिमीहरू फेरि फर्केर नआओ। हालेलुया, सबले भनेछ हालेलुया, आमेन। तपाईँको लाइफमा मिश्र हुनै पर्छ, जबसम्म मिश्र हुँदैन तपाईँले परमेश्वरलाई सही तरिकाले चिन्नुहुन्न, सही तरिकाले तपाईँले पुकार्नुहुन्न। यदि तपाईँलाई आराम भएको भए थोरै प्रार्थना गर्नुहुन्थ्यो, थोरै हिलिङ डेलिभरेन्सको लागि आउनुहुन्थ्यो, यत्रो खर्च गरी गरी। त्यसकारण मिश्र हुन जरुरी छ। हालेलुया। मैले परमेश्वर किन होला शैतानलाई बनाएको, तपाईँले किन लुसिफर शैतान भएर झऱ्यो होला, तल त्यो लुसिफरै भएर स्वर्गदूत भएर माथि नै बसेको भए ठिक हुन्थ्यो, कमसेकम विश्वासीले दुःख त पाउँथेनन्। यदि सायद नहुँदो तपाईँ अर रिल्याक्स भएर बस्नुहुन्थ्यो। सुन्दै हुनुहुन्छ, भन्नु शैतान त मूर्ख छस्, शैतान त पट्ट मूर्ख छस्, तैँले तेरो दिमागले भन्छस् मैले बेस्ट गरेँ, तर तैँले बेस्ट गरेको छैनस्, मलाई चर्च पठाइस्, थ्याङ्क यू तँलाई। सबले भन्दैछ हालेलुया, सबले भन्दैछ हालेलुया। बिमारी त्यो टाइमको लागि परमेश्वर हजुरलाई धन्यवाद, यदि त्यो बिमारी नआएको भए थोरै तपाईँसँग भेट्ने थिएँ म। यदि तपाईँको मण्डलीलाई सताउँदै नहिँडेको भए, यदि तपाईँको विश्वासी भक्तजनहरूलाई पक्रेर जेल नहालेको भए, यदि तिनीहरूको हत्यामा म सामेल नहुन्थे भने आज डमस्कसमा तपाईँलाई भेट्ने थिएन। हालेलुया। तपाईँसँग एन्काउन्टर हुने थिएन, तपाईँलाई सताउनेहरूको एन्काउन्टर होस् बहुत छिटो यीशुको नाममा। मैले भने तपाईँलाई सताउनेहरूको एन्काउन्टर होस् यीशु मसीहसँग छिटोभन्दा छिटो, तिनका लाइफ चेन्ज होस्। आमेन, आमेन। हुनसक्छ ती व्यक्तिहरू तपाईँको सेवामा सहायता पुर्याउन आउन्, इभान्जेलिस्टको रूपमा, सेवादारको रूपमा, अगुवारको रूपमा। तपाईँले नै बप्तिस्मा दिनुभएको छ यीशुको नाममा 2024मा। जसले तपाईँको विरुद्धमा केस हाल्दैछन्, जसले तपाईँको विरुद्धमा केस बनाउँदैछन्, तिनलाई तपाईँले नै बप्तिस्मा दिनुभएको 2024मा। तयार हुनुहुन्छ? आमेन। सबले भनेछ हालेलुया। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग, जोरसँग, जोरसँग। 430 वर्ष पुगेकै दिन परमेश्वरले आफ्ना दलहरूलाई सम्पूर्ण रूपमा मिश्रबाट निकाल्नुभयो। सबले भन्नेछ हालेलुया। तपाईँ मात्र होइन, तपाईँको सेवा निस्कनेछ, तपाईँको परिवार निक्लनेछन्, तपाईँको बालबच्चा निक्लनेछन्, तपाईँको आफन्त निक्लनेछन्, तपाईँको बिजनेस निक्लनेछ, तपाईँको व्यवसाय निस्कनेछ। आमेन। यसै कारण 2024 परमेश्वरले तपाईँको लाइफको लागि ल्याइदिनु भएको छ, त्यसकारण मैले भनेको वेलकम गर्नुहोस्। सुन्दै हुनुहुन्छ? त्यसकारण मैले भनेको वेलकम गर्नु 2024मा। आमेन। भजन सङ्ग्रहको पुस्तक खोल्नेछौँ, एक सौ 119:71 पढ्नेछौँ। म माथि कलेशहरू आइपरेका असलै भयो ताकि म तपाईँका विधिहरू सिक्न सकौँ। सबले भन्नेछौँ आमेन। फेरि एकचोटि पढ्नेछौँ, फेरि एकचोटि पढ्नेछौँ।
ममाथि क्लेशहरू आइपरेकोमा असलै भयो ताकि म तपाईँका विधिहरू सिक्न सकु। सबले भनेछ हालेलुया, आमेन। मैले अघि नै भनिसकेँ, विश्वासीको जीवनमा सङ्कष्ट आउनु, सताव आउनु, खेदो आउनु, बिमारी आउनु, प्रब्लम आउनु, क्लेशहरू आउनु, यी सब चिज तपाईँको उन्नतिको लागि, तपाईँको भलाइको लागि, तपाईँको फाइदाको लागि हुन्छ। मैले सुनि नजर तपाईँको आमेन। सबले भनेछ हालेलुया। यर्मियाको पुस्तकमा लेखिएको छ, त्यहाँनिर लेखिएको छ, परमप्रभुले तिम्रो लागि जो बनाउनु भएको योजना छ त्यो चाहिँ खराबीको निम्ति होइन, त्यो के को निम्ति हुनेछ? भलाइको लागि। सबले भनेछ हालेलुया। ममाथि यदि क्लेश नआएको भए, यदि ममाथि जाँच नआएको भए, यदि ममाथि प्रब्लम नआएको भए, मैले तपाईँका वचनहरू, तपाईँका विधिहरू सिक्न सक्ने थिएन। सबले भनेछ हालेलुया। 2023 मेरो घरमा पनि एउटा घटना घट्यो, त्यो सामान्य घटना थिएन, बहुत ठुलो घटना थियो। हालेलुया। त्यस घटनापछि मेरो छोरो 90% स्पिरिचुअल भएर आएको छ। अब आउने शनिबारबाट 10 मिनटको सर्मन बोल्छ अब मेरो जेठो छोरा डाक्टर सुनिल बरदेवा। सबले भनेछ हालेलुया। मैले भनेको छु छोरा, अब 2024 तिमी हर साल 10 मिनट्सको इन्करेजमेन्टको लागि, आमेन, रेभोल्युसनको लागि, रेमाको लागि तिमीले परमेश्वरको वर्ड बोल्ने छौ। एकजना स्पिरिचुअल सन आयो, बहुत राम्रो काम गर्छ, उसले बहुत ठुल्ठुलो काम गर्छ, सैकडौँको बिचमा काम गर्छ, मिरेकल गर्छ, साइन्स एन्ड वन्डर्सका कामहरू हुन्छन् उसको सेवकाईमा। अनि उसले आएर भने, दाई तपाईँ त हामीभन्दा कता पुगिसक्नुभयो, कता अगाडि पुगिसक्नुभयो, म त छक्कै परे। तपाईँले बोलेका वचन, तपाईँले बोलेका वचनका भेदहरू सुनेर त म आफै पनि आश्चर्यचकित, हामीलाई त कता हो कता तपाईँले छोडेर जानुभयो, तपाईँ त धेरै अगाडि पुग्नु भएछ। सबले भन्नेछ हालेलुया, आमेन। परमेश्वरले तपाईँको लागि जुन योजना बनाउनु भएको छ त्यो फाइदाको लागि छ, फाइदाको लागि, घाटाको लागि छैन। जे घाटा सहनुभयो 2023 सहनुभयो, अब 2024 केवल बेनिफिटको वर्ष हुनेछ, हालेलुया, फाइदाको वर्ष हुनेछ। मैले सुनिनँ सर तपाईँको, आमेन। आज त स्पिरिचुअल सनहरूको त हट ठुल्ठुलो हुनुपर्ने, किनकि ठुलो सेवाको जिम्मेवारी लिएर बस्नुभएको छ, पुरा जिल्लालाई जित्नको लागि हालेलुया, प्रदेशलाई जित्नको लागि हालेलुया, आमेन। आज वर्ड त सनहरूलाई चाहिएको छ, ज्यादा भरिएर आफ्नो एरियामा गएर आत्माहरू जित्न छ। सबले भनेछ हालेलुया। 2024 रेसको वर्ष हुनेछ, दौडको साल हुनेछ, आमेन। दौड पनि सिम्पल दौड होइन, सिम्पल रेस होइन, केवल रेस होइन, यो चाहिँ म्याराथन रेस हो। मैले सुनिनँ सर तपाईँको, आमेन। म्याराथन रेस, म्याराथन रेस भनेको के हो? आमेन। म्याराथन रेस भनेको यो छोटो दूरी होइन, बहुत लामो दूरी हो, आमेन। बहुत लामो दूरी हो यो, बहुत लामो दूरी। सबले भनेछ हालेलुया। सानो सानो दूरी होइन, लामो लामो दूरी, लगभग लगभग 60-65 किलोमिटर बराबरको रन हुन्छ एउटा म्याराथन रेसको डेस्टिनी। सबले भनेछ हालेलुया। तपाईँ सर्ट दूरीमा अब तपाईँ रन गर्नुहुने छैन, रेस लिनुहुने छैन, तपाईँ लङ दूरी, आमेन, तपाईँ लङ दूरी कायम गर्नुहुनेछ, लङ दूरी तय गर्नुहुनेछ सेवकाईमा। अब ओडा होइन, जिल्ला, जिल्ला होइन, प्रदेश। सबले भनेछ हालेलुया, हालेलुया। गएको क्रिसमस प्रदेश नम्बर 5 फर्स्ट थियो, प्रथम क्रिसमस थियो, जो ग्यादरिङ थियो, जो जो भिड थियो नि यहाँ, प्रदेश नम्बर 5 पहिलो भिड हो यो। एउटा वर्ड पढ्नेछौँ, पहिलो दोस्रो तिमोथी 4:1-8, दोस्रो तिमोथी 2:1-7,
परमेश्वरको सामने जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ति देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन् तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुने र मलाई मात्र होइन दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई पनि दिनुहुनेछ। अर्को खण्ड हेर्नेछौँ, 2:1। यसकारण तिमी मेरा प्रिय बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलिय हौ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूका असल सिपाही जे दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाहीले अरू धन्दामा आफैलाई अल्झाउँदैन किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्नेले गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। सबले भन्नेछौँ आमेन। 2024 परमेश्वरबाट प्राप्त गर्ने समझको साथमा अगाडि बढ्नेछौँ। आमेन। मूर्ख हुने छैनौ। हालेलुया। हर परिस्थितिलाई ट्र्याकल गर्नको लागि तयार हुनेछौँ। आमेन। हर चुनौतीको बावजुद हाम्रो रेसलाई कायम राख्नेछौँ। आमेन। र यो रेस सुरु मात्रै गर्नेन, यो रेसलाई पुरा पनि गर्नेछौँ अथवा यो दौडलाई हामी पुरा पनि गर्नेछौँ। मैले सुनिनँ तपाईँको। आमेन। कष्टहरू आइपर्ला, चुनौतीहरू आइपर्ला, विभिन्न प्रकारका व्यक्तिहरू तपाईँको सोसाइटीमा भेट्नुहुन्छ, नन क्रिस्चियनहरूको बिचमा, क्रिस्चियनहरूको बिचमा, र यी सबै कुराको बावजुद पनि आफ्नो विश्वासलाई बचाइकन, आफ्नो धार्मिकतालाई, आफ्नो भक्तिलाई, आफ्नो सेवालाई, आफ्नो चरित्रलाई बचाएर 2024 हामी यो दौड दौड्नेछौँ। आमेन। हालेलुया। र यो दौड पुरा गर्नेछौँ र परमेश्वरले राखिदिनु भएको इनामलाई हामी प्राप्त गर्नेछौँ। पावलले चाहिँ आमेन। कसले पाउनेछ? तिनै व्यक्तिले जो नियम बमोजिम दौड्छन्। आमेन। तिनै व्यक्ति जो नियम बमोजिम दौड्छन्, तिनै व्यक्ति जो गन्तव्यलाई याद गरेका छन्, आफ्नो डेस्टिनीलाई थाहा गरेका छन् कि मेरो डेस्टिनी कहाँ हो। आमेन। हामी हावामा दौड्ने छैनौँ, बिना होसको जोसमा दौड्ने छैनौँ, जोस सँगसँगै होस पनि राख्नेछौँ, समझको साथमा। आमेन। बुद्धिको साथमा। शैतानले जुन प्रकारको टेक्निक अपनाउँछ त्योभन्दा ज्यादा गुना स्पेसल टेक्निक तपाईँले लगाउनुहुनेछ। हालेलुया। सुन्दै हुनुहुन्छ? शैतानभन्दा सधैँ तपाईँ 10 कदम अगाडि हुनुभएको होस्। 10 कदम शैतानले तपाईँलाई फुलिस नबनाओस्, मूर्ख नबनाओस्। परमेश्वरको फेभरमा, परमेश्वरको अनुग्रहमा, आमेन, प्रभुले दिने समझमा, प्रभुले दिने ज्ञानमा 2024 ठुलो सेवा गरेर परमेश्वरलाई प्रसन्न तुल्याउनेछौँ। आमेन। तयार हुनुहुन्छ? चर्चको भिजनसँग जोडिरहनेछौँ, प्रभुको दासहरूसँग जोडिरहनेछौँ,
जस्तै 2023 भरि तपाईले चर्चसँग प्रभुको जनहरूसँग आफ्नो सम्बन्धलाई बनाइराख्नु भयो, टुट्न दिनु भएन, त्यसरी नै तपाईले 2024 पनि आफ्नो सम्बन्ध चर्चसँग, प्रभुको दासहरूसँग, विश्वासीहरूसँग बनाइराख्नुहुनेछ। हालेलुया। तेस्रो कुरा, 2024 धेरै आत्माहरू बचाउने वर्ष हुनेछ। आमेन। मैले गएको हप्ताहरूमा भनेको छु, धेरै सोलहरूलाई, धेरै आत्माहरूलाई बचाउने वर्ष म बनाउनेछु प्रभुको नाउँमा। हालेलुया। हिसाब किताब लगाएर, आमेन, पुरा जोड घटाउ होइन, गुणन गरेर, आमेन, घटाउ होइन, घटाउ घटाउ हिसाब लगाउने होइन। अघि हामीले गवाई सुन्यौँ, पूर्व एक महिनामा चर्चमा 35 ल्याउन सक्नुहुन्छ। आमेन। यदि एक महिनामा 35 ल्याउनु भने एक सालमा कति हुन्छ हिसाब लगाउनुहोस्। त्यही भएर मैले भनेको 300 त फुल भइहाल्छ नि, हिसाब लगाउनुहोस् त, 35 कति हुन्छ। आमेन, आमेन। बाँकी तपाईँकै हातमा छ कलम कपी, माइनस गर्नुभयो भने त मलाई भन्नु केही छैन, सके म गुणन गर्नेछु, होइन भने पनि जोड त लगाउनेछु। सबले भन्नेछ हालेलुया, आमेन। केवल पास्टर अखबार मात्र होइन, विश्वासी जन पनि, यो साल मलाई यति मानिसहरूलाई प्रभुको वचन सुनाउन छ, सुसमाचार दिन छ, यति व्यक्तिहरूलाई पर्चा बाँड्न छ, र यति व्यक्तिहरूलाई प्रभुको घरमा ल्याउन छ, प्रभुको दासको दर्शन जो छ चर्चमा त्यो पुरा गर्न छ। यदि तपाईँ साँचो स्पिरिचुअल सन हो, डटर हो, यदि तपाईँ विश्वासी हो यस चर्चको, भने तपाईँ यस चर्चको दर्शनमा सधैँ तपाईँ अलर्ट रहनुहुन्छ। तपाईँ कति टाढा हुनुहुन्छ त्यो कुराले केही पनि सरोकार राख्दैन। आज मेरो स्पेसियल फादरको चर्च, मेन चर्च कहाँ छ, इन्डिया जलन्धरमा छ, पन्जाबमा छ, संसारका हरेक देशहरूमा ब्रान्च चर्च ओपन भइसक्यो। आमेन, आमेन। तपाईँ जहाँ भए पनि यस चर्चसँग जोडिन सक्नुहुन्छ, यस भिजनमा जोडिन सक्नुहुन्छ। तपाईँका स्पिरिचुअल सनहरू दुनियाँका कुनै पनि ठाउँमा भए पनि तपाईँसँग जोडिन सक्छन्, केही म्याटर गर्दैन। थुप्रै अहिले टेक्नोलोजीहरू छ, खिच्न सक्नुहुन्छ तपाईँहरूले, सक्नुहुन्छ कि सक्नुहुन्न। हालेलुया। आमेन। तपाईँ रुनुहुन्छ बसेर, प्रभु आत्मा आएनन्, आत्मा आएनन्, चर्च बढेन, मेरो सेवकाइ हो कि म अन्त्यतिर लागौँ। योहन्नाले के भन्यो, आउनेवाला तपाईँ नै हुनुहुन्छ, हामी अरूको बाटो हेरौँ। त्यसपछि ग्रेस कट भयो, ग्रेस कट भयो। प्रभु जो मेन्टोर मेरो लाइफमा दिनुभएको छ, जो पास्टर, जो चर्च, म अरू चर्चलाई हेर्दिनँ, म अरू मेन्टोरलाई हेर्दिनँ, आउनेवाला तपाईँ नै हुनुहुन्छ, आउनेवाला तपाईँ नै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई जेलबाट मुक्त गर्नुहुनेछ, तपाईँको शिर बच्नेछ, काटिने छैन। हालेलुया। सच्चाइको अगाडि सधैँ खडा हुनुहोस्, झुटसँग सम्झौता नगर्नु, भनिदिनुहोस् तेरो बुहारीलाई तैँले राखिस्, त्यस कारण मैले यसो भन्दैछु, बरु शिर काटे काट, म एक परमेश्वरको दास हुँ, एक प्रभुले मलाई बोल्नको लागि, कराउनको लागि पठाउनु भएको, किनकि मेरो नाम नै के हो, कराउनेवाला। आमेन, कराउनेवाला, मेरो नामै के हो, कराउनेवाला। चर्चमा कसैले व्यभिचार गर्छ, पाप गर्छ, खराबी गर्छ, मेरो काम के हो, सचेत बनाउनु तिनीहरूलाई, चेतावनी दिनु तिनीहरूलाई। आमेन। किनकि हामीलाई बोलाउनु हुने परमेश्वर पवित्र हुनुहुन्छ, होली हुनुहुन्छ, पापसँगै हामी परमेश्वरसँग हाम्रो नाता गाँच्न सक्दैनौँ, पापसँग परमेश्वरसँग हिँड्न सक्दैनौँ। आज देखिएको छ पाप गर्दै हिँड्नेहरूको हालत, र पाप रहित भएर प्रभुसँग हिँड्नेहरूको जीवन सेवकाई हामी देखिरहेका छौँ।
हालेलुया हो कि भन्नु पाप सहित हिँड्ने विश्वासीहरूको क्रिश्चियन यात्रा पनि हामीले देखेका छौँ। पापसँग डर राखेर प्रभुसँग पवित्रतामा उहाँको भयमा हिँड्नेहरूको जीवन पनि हामी देखेका छौँ। विश्वासीहरूको हामीले जाँचेका छौँ हो कि होइन? हामीले देखेका छौँ कि देखेका छौँ कि छैनौँ? देखेका छौँ। आमेन हालेलुया। पापसँग सम्झौता गर्ने छैन। टाइट देऊ या नदेऊ, चर्च आऊ या नआऊ, गिफ्ट ल्याऊ या नल्याऊ, अफरिङ देऊ या नदेऊ, बट पाप गर्न छोड र म तिम्रो मेन्टर हुन्छु भन्न, म तिम्रो पास्टर हुन्छु, यो तिम्रो चर्च हो। हालेलुया आमेन। चेतावनी दिनेछौँ हामीहरू, हप्काउनेछौँ, डाँट्नेछौँ। तपाईँलाई डाँट्ने अधिकार छ, हप्काउने अधिकार छ अगुवारलाई। हालेलुया। विश्वासीलाई हप्काउने अधिकार छ, नयाँ विश्वासीले, पुरानो विश्वासीले, नयाँ विश्वासीलाई, बट प्रेममा गर्नुहोस् तर मायामा गर्नुहोस्। हालेलुया। हप्काउने त हो, डाँट्ने त हो, बट तर केमा गर्ने हो? प्रेममा गर्ने हो। आमेन। प्रेम पनि गर्नुहोस्, प्रेम पनि गर्नुहोस्। हालेलुया। प्रेम पनि गर्नुहोस्। म तपाईँलाई प्रेम गर्छु किनकि मैले पनि प्रेम पाएको छु। म तपाईँलाई क्षमा गर्छु, म पनि क्षमा पाएको छु। तपाईँको काम के हो? क्षमा दिनु, प्रेम गर्नु, किनकि तपाईँले पनि क्षमा पाउनु भएको छ, तपाईँले पनि प्रेम पाउनु भएको छ, तपाईँले पनि मौका पाउनु भएको छ। मेन्टोर, यो साल मैले गर्न सकिनँ, 2024 अवश्य गर्नेछु यहाँबाट फर्केर गएर। आमेन हालेलुया। मालिक, अर्कोचोटि आउँदा यही ठाउँमा म असल फल फलाएर छाड्छु। एकचोटि दिनुहोस्, एकचोटि मौका दिनुहोस् यो वर्ष। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया। किनकि यदि हामी उहाँसँग जोडिएका हौँ भने, यदि उहाँसँग जोडिएका हाँगाहरू भने, जरुर हामीबाट फल लाग्नुपर्छ। यदि हामी सही रीतिले जोडिएका छैनौँ भने फल लाग्दैन। हालेलुया। मैले सधैँ प्रार्थना गर्छु बिहानमा, प्रभु शनिबारको दिन, शुक्रबारको दिन मसँग जो सही तरिकाले जोडिएका छन्, जो काम यहाँ हुन्छ त्यहाँ त्यो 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 काम त्यहाँ होस्। मेन, म पनि यदि मेरो फादरसँग सही तरिकाले जोडिएको छु भने मेरो जीवनमा जे फादरको लाइफमा हुँदैछ चर्चमा त्यो यहाँ हुन्छ। तपाईँले देखिराख्नु भएको छ। हालेलुया। सबले भनेछ आमेन। बस दुई तिनवटा कुरामा छ। हालेलुया। जब मेन्टोरसिप मिटिङमा गएको थियो, फादरले सिकाउँदै हुनुहुन्थ्यो, तिन चारवटा कुराबाट अगुवाहरू, पास्टरहरू, विश्वासीहरू होसियार हुनुपर्छ। अब एउटा धोकाको आत्मा, धोका दिने आत्मा, धोका खाने आत्माबाट, व्यभिचारबाट, व्यभिचारबाट अगुवा, लिडर, विश्वासीहरू बहुत टाढा हट्नुपर्नेछ, बहुत टाढा जानुपर्नेछ, व्यभिचारबाट अलग रहनुपर्नेछ। धोका खाने, धोका दिने स्पिरिटबाट फ्री हुनुपर्नेछ। हालेलुया। अर्को, रुपियाँ पैसाको लालचबाट छुट्नु पर्नेछ, रुपियाँ पैसाको लालचबाट। जबसम्म हामीभित्र रुपियाँ पैसाको लालच छ, तपाईँ गरिब मात्र होइन, रियल तपाईँ स्पिरिटमा गरिब हुनुहुन्छ, आत्मामा समेत गरिब हुनुहुन्छ तपाईँ। सुन्दै हुनुहुन्छ? शरीरमा मात्र होइन, आत्मिक जीवनमा समेत तपाईँमा गरिबी आउँछ, गरिबीको श्राप आउँछ। याद गर्नु, जब रुपियाँ पैसाको लालच छोड्नुहुन्छ, हेर्नुहोस् परमेश्वरले तपाईँको जीवनलाई कसरी ब्लेस गर्नुहुन्छ। अघि भन्दै हुनुहुन्थ्यो होइन, अहिले त आशिष हाम्रो पछाडि लाग्दैछ। आमेन। तपाईँको पनि गवाई होस् यीशु नासरीको जीवित नाउँमा। ग्राहकहरू मेरो पछाडि लाग्दैछन्, कस्टमरहरू मेरो पछाडि लाग्दैछन्, फाइनेन्स मेरो पछाडि लाग्दैछ, आत्मिक व्यक्तिहरू मेरा साथीहरू हुँदैछन्, राम्रा व्यक्तिहरूले मलाई फलो गर्दैछन्, उनीहरूको कारण म पनि आनन्दित छु, उनीहरूको कारण म पनि शान्तिमा छु।
सबले भनेछ हालेलुया। विकारमा अशान्ति बनाउने व्यक्तिहरूलाई निकाल्नुहोस् जीवनबाट। जबसम्म त्यस्ता व्यक्तिसँग सँगै हिँड्नुहुन्छ तबसम्म तपाईँ अझै अगाडि बढ्नुहुन्न, यो पनि याद राख्नु। हालेलुया। मैले प्रार्थना गरेछु प्रभु यो 2024 एक फिल्टरको साल पनि होस्, एक छाँटिने साल होस्। सबले भनेछ हालेलुया। म उनीहरूको श्रापमा नपरौँ, म त्यो श्रापबाट मुक्त हुँ। आमेन, आमेन। याद गर्नु, चर्च ग्रोथ हुनु राम्रो कुरा हो, चर्च बढ्नु राम्रो कुरा हो, स्पिरिचुअल सन्सहरू डटर्सहरू बढ्नु राम्रो कुरा हो, फलोअर्सहरू बढ्नु राम्रो कुरा हो, चर्चमा मेम्बर्सहरू बढ्नु राम्रो कुरा। तर हाम्रो काम केवल नम्बर मात्र हेर्ने होइन, हाम्रो काम केवल क्वान्टिटी मात्र हेर्ने होइन, हाम्रो काम क्वालिटी हेर्ने पनि होस्। मैले सुनिनँ चर्च तपाईँको आमेन। जुन बोटले फल दिन्न त्यो बोटलाई काट्नुपर्छ, त्यसको सट्टामा अर्को बोट रोप्नुपर्छ। हालेलुया। किनकि यो जमिन जो मैले जिम्मेवारी लिएर बसेको छु मेरो होइन, प्रभुको। मालिक आउनुहुन्छ, मैले सब हिसाब किताब बुझाउनु पर्छ। सबले भन्नेछ हालेलुया। हामी सबैले एक दिन हिसाब किताब बुझाउनु पर्छ प्रभुले भने। कति आत्मा जितिस् खै, कतिलाई बप्तिस्मा दिस् खै, कतिजना ल्याइस् मेरो घरमा खै, कतिजना सुनाउन गस्तेरको भाइ खै भनेर सोध्नुहुन्छ। अनि त्यतिखेर के भन्नुहुन्छ? प्रभुले तपाईँलाई असल दास भन्नुहुन्छ कि मूर्ख दास भन्नुहुन्छ? मूर्ख दास र असल दासको घटना छ कि छैन उदाहरण बाइबलमा? मूर्ख दासहरू कता पठाइए? रुवावासी र दरा किटाईको ठाउँमा हो कि न? तर असल दासहरू आफ्नो मालिकसँगै के भयो? रमाहाट भयो। आमेन। सबले भन्ने छ हालेलुया। आफ्नो मालिकको सम्पत्तिमा के गर्यो? अधिकार गर्यो। सबले भन्ने छ हालेलुया, हालेलुया। प्रभु यो साल म तपाईँको इच्छा बमोजिमको दौड दौड्ने छु। आमेन। नियमपूर्वक दौड्ने छु। हालेलुया। समझको साथमा दौडिने छु। आमेन। प्रभु तपाईँको आत्माको अगुवाईमा दौडिने छु। हावामा दौडेर थाक्ने छैन। दौड्न त दौड्यो तर थकाइ मात्रै भयो, हातमा केही पनि आएन, त्यस्तो पनि गर्ने छैनौँ। हालेलुया। हिसाब किताब लगाउनेछौँ। तपाईँको मेहनत अलिकति पनि खेर नजाओस्, तपाईँको परिश्रम अलिकति पनि खेर नजाओस्, हर परिश्रम मेहनतको फल तपाईँको हात लागोस्, तपाईँको हातमा आओस्। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया। केवल आत्मिक भएर मात्रै चल्नेवाला छैन सेवकाई, केवल आत्मिक मात्रै भएर चल्नेवाला छैन विश्वासको जीवन। थोरै बुद्धि पनि लगाउनुहोस्, थोरै ज्ञान पनि लगाउनुहोस्। आमेन। थोरै टेक्निक पनि लगाउनुहोस्। आमेन। सबले भनेछ हालेलुया। अहिले जाँदाखेरि जरुर हेर्नु होला, त्यहाँ पछाडि अर्को सेक्सन रेडी छ, अर्को सेक्सनमा टेन्ट लागेको छ, साइड बार यस्तै छ, अर्को सेक्सनमा चेयर्सहरू यस्तै लागेको छ, कुर्सीहरू पनि यत्तिकै लागेको छ। हालेलुया। तपाईँले भन्नु होला पास्टर बा त के हो, के भएछ, मान्छे छैनन् त्यसै तल टेन्ट लगाएछन् भने। हरेक महिना हरेक हप्ता लगाऊ, हरेक हप्ता लगाऊ त्यो टेन्ट, अनि कमसेकम विश्वासीले एकचोटि त्यो टेन्ट भिजिट गरेर जानु होला जरुर। त्यो भर्ने काम तपाईँको हो। आमेन। प्लान बनाउने काम मेरो हो, भर्ने काम तपाईँको हो। यदि भर्नु भएन भने प्रभुले सोध्नुहुन्छ तैँले के गरिस् मेरो लागि? प्रभु बिल्डिङ बनाए, बिहे गरे, छोरो पाए, राम्रो ह्यान्डसी छोरो, ओ क्युट छोरो पाए, तैँले पाइस् मलाई के दिइस्? घर बनाइस्, तेरो घर बने, मेरो के गरिस्? मेरो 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 घरमा आएर टेन्ट किनिस्, मेरो घरमा आएर एउटा दरी किनिस्, मेरो घरमा आएर एउटा चेयरको लागि डोनेसन दिस्, एउटा चेयरको लागि पनि तैँले गरिस्, तेरो लागि गरिस्, मेरो लागि के गरिस्? हालेलुया। सबले भनेछ आमेन, हालेलुया। हाम्रो घरमा एउटा पशु तयार भएको थियो, परमेश्वरले दिनुभएको, किनकि हामीले पशुपालन गर्दैछौँ, मलाई मनपर्छ।
आने वाला दिन में चर्च में ठूलो फार्म हाउस शुरू होने वाला 2024 भित्र हो याद कर क्योंकि दर्शन में है फार्म हाउस है हो कि 2024 में फार्म हाउस शुरू होमेन जहाँ पशुपालन होने पक्षी पालन होने हालेलुया तैयार भयो हामीले सेल गर्यौ गुरुआमाले एक पैसा पनि आफूलाई नराखेर सारा चर्चमा पठाइदिनु भयो अफरिङ हिजो सबले भन्ने छ हालेलुया हाम्रो लागि जरुरत थियो तर पनि हामीले हाम्रो जरुरत हेरेनौँ परमेश्वरको घरको जरुरत हेर्यौँ यस्ता व्यक्तिहरूलाई परमेश्वर 2024 फाइनान्सले असीमित रूपमा अनलिमिटेड रूपमा प्रभु ब्लेस गर्नेवाला हुनुहुन्छ सबले भन्ने छ हालेलुया त्यो मानिस त्यो किसान सही किसान हो जसले आफ्ना खेतहरू सानसाना खेतहरू बेचेर उसले विशेष एक खेत किन्छ जहाँ गार्डन छ आमेन सबले भन्ने छ असल व्यापारी मोतीको व्यापारी त्यो हो जसले आफूसँग भएका मोतीहरू बेचेर अझै विशेष मोती किन्छ त्यो मोती किन्छ सबले भन्ने छ हालेलुया पैसाको लालचबाट पहिला भाग्नेको अगुवाहरू पास्टरहरू याद गर्नुहोस् जरुरत हुन्छ पावलले भने कष्ट आउँछ चुनौतीहरू आउँछ तर जरुर प्रचार गर्नु कष्ट भोग्नु कष्ट भोग्नु कष्ट नभोग्नु भाग्नु तिमोथी भनेको छैन कष्ट भोग्नु कष्टको बीचमा पनि सेवा गर्नु आमेन प्रचारको काम रेगुलर गर्नु आमेन सिकाउने काम गर्नु हालेलुया आत्मा जित्ने काम गर्नु आत्मा आत्मा जित्ने काममा चर्चलाई लगाउनु हालेलुया आमेन मसँग अहिले भर्खरै 500 वर्कर हुन्छन् भने म 500 काम दिन सक्छु चर्चमा 500 मलाई पुगेको छैन यदि तपाईँको घरतिर छन् भने पठाइदिनुहोस् हालेलुया असल म्यानेजरले के गर्छ काम लगाउँछ ट्यालेन्ट म्यानेजरले उसले धेरै कामदारहरूलाई कजाउँछ आमेन यदि तपाईँ बुद्धिमान दास हो भने हालेलुया चर्चमा कसैलाई खाली बस्न दिनुहुन्न सबलाई सेवामा लगाउनुहुन्छ आमेन यदि तपाईँ असल चर्चको म्यानेजर हो भने तपाईँले सबलाई काम दिनुहुन्छ यदि तपाईँ असल सुपरभाइजर हो तपाईँ ट्यालेन्ट सुपरभाइजर हो भने तपाईँले सबलाई ड्युटी लगाउनुहुन्छ 500 सेवादार आउन म अहिले काम दिन्छु सबले भन्छ हालेलुया चर्चमा 100 राख्छु प्रचार गर्न 100 पठाउँछु सुन्दै हुनुहुन्छ चर्च प्लान्ट गर्न 100 पठाउँछु आमेन कतिजना भयो 300 भएको भएनन् 100 भिजिटिङको लागि पठाउँछु 400 भएको भएनन् भन्नु 100 प्रेयर टिममा हाल्छु 500 त भयो तपाईँलाई यहाँ 500 अनि कता अब कलाई काम दिउँ भन्ने हुन्छ हालेलुया यदि चर्चमा 10 आओस् महिनामा 10 एक महिनामा सक्छु 10 एक महिना पनि लाग्दैन सक्नलाई त्यति धेरै प्लान छ मसँग सबले भन्नेछ हालेलुया सबले भन्नेछ हालेलुया म 10 देखेर भाग्दिनँ ह्याङ भएर बस्दिनँ म 10 पुरा व्यवस्थापन गर्छु मैले एक महिनामा सक्छु 10 एक रुपियाँ पनि फाल्टु काममा होइन मेरो काममा होइन 1 पनि म चर्चभन्दा बाहिरको काममा होइन सबै चर्चको काममा लगाएर सक्छु 10 आओस् त मात्रै 10 म प्रतीक्षामा छु 10 कहिले आउँछ भनेर सबले भन्नेछ हालेलुया हालेलुया मेरा विश्वासी जनहरू तपाईँले दिनुहुनेवाला छ एक दिन 10 मलाई त्यसकारण मेहनत गर्दैछु म त्यसै थोरै गर्दैछु थोरै मेहनत गर्दैछु यसरी तपाईँको अगाडि आएर थोरै यसरी तपाईँलाई सिक मलाई थाहा छ तपाईँ आउनेवाला दिनमा धेरै ऊन दिनेवाला हुनुहुन्छ धेरै दुध दिनेवाला हुनुहुन्छ किनकि तपाईँ भेडा नै हो म नब्याउने भेडाहरूलाई पनि ब्याउने गराउँछु मैले सुनिनँ सर शरीरमा यहाँ गर्भधारण गर्छन् भने आत्मामा पनि गर्भधारण गर्नेछन् यीशु नासरीको नाउँमा हरेक महिना आत्मा जितेर ल्याउनेछन् मेरा विश्वासीजनहरूले हालेलुया
2024 में पूरा जोश को साथ अब मंडली को लागि आत्मा जितना तिर लाग्ने छन् मेरा विश्वासी जनहरु सबले भन्ने छ हालेलुया हालेलुया चारै तिरबाट आफ्ना सन्तानहरु बोकेर आउने छन् परमेश्वरको घरमा परमेश्वरको घर भरिने छ यीशु नासरीको जीवित सामर्थ्य नाउँमा मैले सुनिन छ तपाईको आमेन यही ग्रेस लिएर जानुस् स्पेशल सन्स एन्ड डटर्स हालेलुया 2024 को लागि ताकि तपाईले पनि चर्चमा ठूला ठूला काम गर्नुभएको धेरै आत्माहरू जित्नु भएको होस् कुनै पनि कुराले तपाई फ्रस्ट्रेट नहुनु भएको होस् कुनै कुराले तपाईलाई निराश नगरोस् शैतान हारोस् तपाईको जीवनमा सेवामा तपाई परमेश्वरलाई खुशी पार्ने दास भएर आउनु भएको छ यीशुको नाममा सबले भनेछ हालेलुया तारिफ गर्नेछ जोरसँग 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 तपाईलाई ठेस नलागोस् यो यो यात्रामा यो रेसमा हिँड्दै गर्दा मेरा परमेश्वरले तपाईका खुट्टाहरूलाई जोगाउन मेरा परमेश्वरले तपाईको खुट्टाको रक्षा गरुन मेरा परमेश्वरले तपाईलाई यो साल कहीँ ठेस लाग्न नदिउन यीशु नासरीको जीवित नाममा भजन संग्रह 119 मा पढ्ने छौ सबले बाइबल खोल्ने छौ भजन संग्रह 119 को 32 पढ्ने छौ त्यसपछि 105 पढ्ने छौ त्यसपछि 165 लाई पढ्ने छौ 119:32 म तपाईका आज्ञाहरुको मार्गमा दौडन्छु किनकि तपाईले मेरो हृदयलाई स्वतन्त्र पारिदिनु भएको छ भन्नुस् परमेश्वरको आत्मा बन्धनको आत्मा हुनुहुन्न मैले सुनिन चर्च परमेश्वरको आत्मा बन्धनको आत्मा हुनुहुन्न परमेश्वरको आत्मा स्वतन्त्रताको आत्मा हुनुहुन्छ वचनले भन्दछ म तलाई स्वतन्त्र पारिदिने छु तेरा खुट्टाहरू मेरा मार्गमा हिँड्नलाई लगाउने छु अगुवाई गर्ने छु परमेश्वर आफै भन्दै हुनुहुन्छ भजन संग्रह 119:105 तपाईका वचन मेरा घोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो सबले भन्ने छौ ठुलो स्वरमा तपाईको वचन मैले सुनिन सर तपाईको वचन अनलाइन भन्नु मेरा घोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो मेरो घोडाको निम्ति बत्ती मेरो बाटोको निम्ति उज्यालो हो सबले भनेछ हालेलुया यदि परमेश्वर नै मेरो ज्योति हुनुहुन्छ यदि परमेश्वर नै मेरो लाइट हुनुहुन्छ भने अन्धकारले मलाई केही गर्न सक्दैन अन्धकारमा पनि तपाईँ ज्योतिको मद्दतमा हिँड्नुहुनेछ 2024 तपाईँको लागि ज्योतिको साल हुनेछ हालेलुया त्यो ज्योति को हुनुहुन्छ जिजस हुनुहुन्छ त्यो ज्योति को हुनुहुन्छ येशु हुनुहुन्छ येशु आफैले तपाईँको मार्गलाई अगुवाई गर्नुहुनेछ उहाँ तपाईँको मार्गमा तपाईँको खुट्टाको निम्ति बत्ती र ज्योति भएर हुनुहुनेछ हिँड्नुहुनेछ तपाईँसँग सबले भनेछ हालेलुया खुदा मेरे साथ है तो मेरा दुश्मन क्या करेगा आमीन जब मेरा खुदा मेरे साथ में दुश्मन क्या करेगा अरे दुश्मन तू क्या करेगा जब मेरा खुदा मेरे साथ में है बस तू हारेगा मैं जीतूंगा सबले बने हालेलुया 2024 विजय को साल होने से यीशु नासरी को जीवित नाममा सबले बने रिसीव करते आमीन हालेलुया एक्सीडेंट कैंसल छ यीशु को नाममा शैतानी घर प्लानहरू क्यान्सल छन् तपाईँको लाइफबाट यीशुको नाममा मेरा परमेश्वर तपाईँको साथमा जानुहुनेछ यीशु नासरीको नाममा यस 2024 सालभरि तपाईँसँग मेरा प्रभु हुनुहुनेछ उहाँ असल गोठालो भएर तपाईँलाई अगुवाई गर्नुहुनेछ यीशुको नाममा आमेन सबले भनेछ हालेलुया उहाँ तपाईँको निम्ति ज्योति र बत्ती ठहरिनुहुनेछ हालेलुया भजन संग्रह 121:119-165 पढ्नेछौ तपाईको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठूलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारणै हुँदैनन् सबले भनेछ हालेलुया परमप्रभुको व्यवस्था सुन्ने र पालन गर्नेहरूलाई कुनै कुराको अशान्ति हुन्न तिनीहरूलाई के हुन्छ ठूलो शान्ति हुन्छ र तिनीहरूलाई कहिले पनि ठेस लाग्ने छैन सबले भनेछ आमेन तर प्रभुको वचनमा लेखिएको छ म कसै कसैको लागि ढुङ्गो राखिदिनेछु बाटोमा र धेरैले ठेस खानेछन् र लड्नेछन्
कसैको निम्ति येशु मसीह ठेस बन्नुहुनेछ भने कसैको निम्ति येशु मसीह शान्तिको कारण बन्नुहुनेछ। मैले सुनिन सर तपाईँको आमेन। हालेलुया। म सबैको लागि यो इयर गुड इयर हुनेछ भने भन्दिनँ, किनकि मैले तपाईँलाई खुसी मात्रै पारेर हुँदैन। सबैले यो दौड पुरा गर्नुहुन्छ भने म भन्दिनँ, किनकि वचनले भन्छ कोही कोही त यस मार्गबाट हटे। अघि नै सुरुमा भनेको थिएँ मैले, होइन, कोही विश्वासीहरू त छाँटिनुहुन्छ। सुन्दै हुनुहुन्छ, प्रभु यीशुले नि त भन्नुभयो, भन्नु भएन एकजनाले मलाई धोका दिनेछ, एकजनाले मलाई इन्कार गर्नेछ, मलाई छोड्नेछ, भन्नु भएन प्रभुले? भन्नुभयो, भन्नु भएन? तपाईँ त्यो मध्ये नपर्नु भएको यीशुको नाम जीसस नेम। हालेलुया। तपाईँका मानिसहरू जो ब्याकस्लाइड भएका छन् तिनी फर्कने साल होस् 2024। प्रार्थना गर्नुलाई जरुर, आज फर्किने छन् 2024। एकजना भाइ हुनुहुन्छ, कति सालदेखि फर्किएको भाइ उठ्नुहोस्। कति वर्ष, कति सालदेखि फर्किनु भयो अरे? कति सालमा, कति सालसम्म ब्याकस्लाइड हुनुभएको थियो? कति कति साल पछि फर्किनु भयो अरे भाइ प्रभुमा? 12 साल पछि 2023 होइन, 2023 तपाईँ फर्किनु भयो? हजुर हजुर। ओ जीसस, हालेलुया। 12 साल, उडन्त पुत्र। धेरै व्यक्तिहरू यस चट्टानमा, यस पत्थरमा ठेस खानेछन् र लोट्नेछन्, तर धेरैको निम्ति यो चट्टान एक त्यसमाथि खडा हुने चट्टान हुनेछ, त्यसमाथि आफ्नो सेवकाई बनाउने चट्टान हुनेछ, त्यसमाथि आफ्नो परिवारलाई बसाल्ने, परिवारलाई निर्माण गर्ने चट्टान हुनेछ। मैले सुनिनँ सर तपाईँको आमेन। हालेलुया। सबले भन्नेछ हालेलुया। परमेश्वरको व्यवस्थालाई पालन गर्नेहरूलाई ठुलो शान्ति, आमेन। तिनीहरूको मार्गमा तिनीहरूलाई कहिले पनि ठेस लाग्ने छैन। कसले भनेको? परमेश्वरले। मेरा प्रभुले तपाईँलाई यो रेसमा दौड्दै गर्दा, 2024 तपाईँ रेसमा भाग लिँदै गर्दा तपाईँले नलड्नु भएको होस्, तपाईँ नपल्टिनु भएको होस्, तपाईँलाई ठेस नलागोस्, मेरा प्रभुले तपाईँको घोडा र तपाईँको बाटोको निम्ति उहाँ आफै ज्योति भएर तपाईँलाई अनुग्रह गरून्, सहायता गरून्, तपाईँलाई अगुवाई गरून् र तपाईँलाई सफल पारून्। चर्च, चर्च, सबले भनेछ हालेलुया। तारिफ गर्नेछ जोरसँग, आमेन। तारिफ गर्नेछ, तारिफ गर्नेछ जोरसँग, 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 जोरसँग। तयार हुनुहुन्छ मसँगै 2024 आत्मा बचाउने काममा अगाडि बढ्न? खै मैले सुनिनँ। तयार हुनुहुन्छ? तन मन धन लगाएर प्रभुको काममा अगाडि बढ्न तयार हुनुहुन्छ? यस दर्शनमा अगाडि बढ्न तयार हुनुहुन्छ? सबले भनेछ हालेलुया। जब अरूको लागि हामी डिभाइन हेल्पर बन्छौँ नि, हाम्रो लागि परमेश्वर डिभाइन हेल्पर पठाउनुहुन्छ, आमेन। जब अरूको लागि डिभाइन हेल्पर बन्छौँ, जब अरूको लागि हेल्पर बन्छौँ, परमेश्वरले तपाईँको लागि हेल्पर पठाउनुहुन्छ। विश्वासीजन तपाईँको लागि पठाउनुहुन्छ, तपाईँलाई हर मुसिबतमा तपाईँलाई सहायता गर्न परमेश्वर पठाउनुहुन्छ। हालेलुया। 2024 सहायता गर्ने साल बनाउनुहोस्, सहयोग गर्ने साल बनाउनु, दुनियाँको लागि सारा नन क्रिस्चियन, क्रिस्चियन सबैलाई हेल्प गर्ने साल बनाइदिनुहोस्, रासन बाँड्ने साल बनाउनुहोस्, कपडा बाँड्ने साल बनाउनुहोस्, आमेन। मसँग एउटा रुमाल छ, प्रभुको बहुत बडे दासले दिनुभएको, अहिले युकेमा सेवकाई गर्दै हुनुहुन्छ, उहाँ प्रोफेट हुनुहुन्छ। हालेलुया। अनोइन्टिङ वेल सहित भिजेको रुमाल मसँग अहिले पनि छ मेरो घरमा, म इज्जत गर्छु। वचनले भन्छ तिमोथी, तिमीमाथि हात राखिदिएर पाएको अगमबाडीलाई तुच्छ नठान, त्यसलाई इज्जत गर, यही प्रधानले तिमीलाई अगाडि लानेछ। सबले भनेछ आमेन। कसैको ग्रेसलाई अनर गर्यो, कसैको अनोइन्टिङलाई अनर गर्यो, मेरो दासलाई अनर गर्यो, मेरो दासले दिएको चिजलाई अनर गर्यो, यसकारण म तिमीलाई आशिषित गर्छु। सबले भनेछ हालेलुया। सबले भनेछ हालेलुया। जसले परमेश्वरको कामलाई इज्जत गर्छ त्यसले इज्जत पाउँछ, आमेन।
सबले भनेछ आमेन। विश्वासी जनहरू, तपाईँलाई फेभर चाहिन्छ, छत्रछाया चाहिन्छ, तपाईँलाई प्रार्थना चाहिन्छ, कसैको सल्लाह चाहिन्छ तपाईँलाई, प्रेयरमा तपाईँलाई कभरिङ गर्नुपर्छ कसैले। पैँतालिस डिग्रीको गर्मीमा यदि हेलमेट लाउनु भएन, क्याप लाउनु भएन भने थाप्लो पोल्छ, हात्तिनुहुन्छ, फ्यान्ड हुनुहुन्छ। दिदीबहिनी तपाईँलाई चाहिन्छ बर्को, वचनले भन्छ इज्जतदार स्त्रीले आफ्नो शिर ढाक्छ, इज्जतदार स्त्रीले आफ्नो शिर ढाक्छ। यो कुनै परम्परा होइन, यो कल्चर होइन चर्चको। आमेन। यो प्रभुलाई आदर गरेको, चर्चलाई आदर गरेको, प्रभुको दासहरूलाई आदर गरेको, यो कोही कल्चर होइन, यो कोही परम्परा, कोही झगडा गर्नु पर्दैन, यसमा झगडा गर्नु पर्दैन। यदि तपाईँलाई अगुवाई हुन्छ छोप्नुहोस्। आमेन। यो कोही प्रिन्सिपल होइन यो। हालेलुया। प्रभुको वचनले एक इज्जतदार स्त्रीले आफ्नो शिर के गर्छ, ढाक्छ प्रार्थना गर्दा, चर्च आउँदा, किनकि यहाँ परमेश्वरको उपस्थिति छ। हालेलुया। यो तपाईँको स्वभाव हो, यो तपाईँको चरित्र हो, तपाईँको क्यारेक्टर हो, यो कसैको कर काप होइन, कल्चर होइन। सक्नुहुन्छ भने तपाईँको खुसी म यसलाई बल गर्दिनँ। हालेलुया। त्यो मानिस धन्य हो जो परमप्रधानको शरणमा बास गर्छ, त्यो व्यक्ति सुरक्षित छ जो परमेश्वरको छत्र छाया मुनि रहन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। मेरा परमेश्वरले 2024 तपाईँको लागि छत्र छायाको वर्ष तुलाउन्, उहाँले आफ्नो छत्र छाया तपाईँलाई दिउन्, मानिसहरूको फेभर दिउन् परमेश्वरले तपाईँलाई, किनकि वचनले यो पनि भन्छ परमेश्वर र मानिसको अनुग्रहमा येशु मसीह बढ्दै जानुभयो। आमेन। तपाईँलाई पास्टरको फेभर चाहिन्छ, तपाईँलाई अगुवाको फेभर चाहिन्छ, अगुवाको लेहेन चाहिन्छ तपाईँलाई समय समयमा। तपाईँको पास्टर, तपाईँको लिडरको तपाईँ पर्सनल प्रेयरभित्र आउनुपर्छ सबले भन्नेछ। हालेलुया। प्रभु येशु मसीह कोहीसँग रातभरि बोलेर बिताउनु भयो, कोहीसँग टप्किनु भयो, लाग्नु भयो, सुन्दै हुनुहुन्छ। खिच्नुहोस् परमेश्वरको ध्यान तपाईँतिर। आमेन। परमेश्वरलाई आकर्षित पार्नुहोस्। आमेन। आफूतिर के छ, कसरी बर्ती मैले, ओ दाउदको पुत्र, सायद सुरुमा येशु भन्यो होला, होइन सुन्नु भएन, चेलाहरूले पनि डाँटे, होइन यसरी भएन, अब त वंशैको नामबाट पुकार्नु पर्यो, ए दाउदको पुत्र येशु, फेरि करायो, ए दाउदको पुत्र येशु मलाई छुनुहोस्, मेरो आँखालाई निको तुलाइदिनुहोस्। आमेन। प्रभु येशु मसीह फर्किनु भयो। हालेलुया। फर्केर गएर उठ्नु भाइ। प्रभु येशु मसीहले के गर्नुभयो, अन्धवर्तिमाईको आँखालाई छोइदिनु भयो। आमेन। देख्ने भयो। हालेलुया। सबले भनेछ हालेलुया। एउटा मान्छे त तपाईँतिर आकर्षित हुन्न, परमेश्वर हुनुहुन्छ, यति सजिलो छ परमेश्वरलाई मनाउन, यति सजिलो छ, ओहो यति सजिलो, मान्छेलाई त सक्नु भएको छैन मनाउन, परमेश्वरलाई मनाउन सक्नुहुन्छ। पहिला ट्राई लगाउनुहोस् मान्छेसँग, कोसिस गर्नुहोस् मान्छेसँग। आमेन। हालेलुया। ए मान्छे के हो र, प्रभुसँग भए त भइहाल्यो मेरो सब कुरा। मान्छे बहुत हो, बहुत मान्छे बहुत हो, मान्छेलाई सामान्य नसम्झिनु, धोका खानुहुन्छ। हालेलुया। 17 साल मान्छे के हो भन्थे मैले पनि, के को मेन्टर हो, के को आत्मिक पिता, म हो एक नम्बरको आत्मिक पिताको विरोध गर्ने म, आज मलाई एक मिनट आत्मिक पिता बिना मेरो लाइफ चल्दैन, याद गर्नु।
हालेलुया। थाहा पाउनुहुन्छ आत्मिक बिदा चाहिन्छ कि चाहिन्न। मैले त 17 सालसम्म चाहिन्न भनेर हिँडेको। हालेलुया। एउटा टाइम आयो आवश्यक हुँदो रहेछ। कसित भन्ने, कसित सेयर गर्ने। पास्टरहरूलाई त झन् धेरै चाहिन्छ, विश्वासीको सुन्दा सुन्दा अब आफ्नो कोला भन्ने पर्दैन। सबैमाथि लेन गर्दै हिँड्ने अनि आफूलाई लेन गर्ने को हो त? सबैको लागि छत्र छाया बन्दैन अनि आफ्नो छत्र छाया त को हो त? आफ्नो माथि छ कि छैन? पाल छ कि छैन? छ कि छैन? हो, त्यही भएर पोलेको थाप्लो। त्यही भएर बेकारको टेन्सन। सेवाका टेन्सन भन्दा केही रहेन सेवाकाईमा। मेरा परमेश्वरले तपाईँलाई असल प्रभुका मेन अफ गडहरू दासहरूसँग मिलाउने यस 2024 आमेन। हालेलुया। आफ्नो हातहरू चाल्दै थ्याङ्क यू जिजस भन्दै, थ्याङ्क यू जिजस भन्दै, थ्याङ्क यू जिजस।